नमस्कार साथीहरू, ए टु जेड युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म पदम बडुवाल। मैले सदाझै तपाईँहरूलाई पनि आज महत्त्वपूर्ण शिक्षक सेवा आयोग र लोक सेवा आयोगको लागि अति महत्त्वपूर्ण आर्थिक वर्ष 2078-79 को बजेटको बारेमा मैले तपाईँहरूलाई संक्षिप्त केही जानकारी दिनको लागि यो भिडियो तपाईँहरू समक्ष ल्याएको छु। ध्यान दिएर सुन्नुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मन परेमा लाइक गर्नुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आर्थिक वर्ष 2078-79 को बजेटमा जम्मा बजेट 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरिएको छ, जसमा खर्चतर्फ चालुतर्फ 6 खर्ब 78 अर्ब करिब 41.2% र पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड करिब 22.7% र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 97 अर्ब र 97 करोड 12.6% रहेको छ। त्यस्तै गरेर प्रदेश स्थानीय तहको वित्तीय हस्तान्तरणमा 3 खर्ब 86 अर्ब 71 करोड 23.5% रकम विनियोजन गरिएको छ। त्यस्तै गरी राजस्वतर्फ 10 खर्ब 24 अर्ब 90 करोड र वैदेशिक ऋणतर्फ 3 खर्ब 9 अर्ब 29 करोड। त्यस्तै गरी आन्तरिक ऋणतर्फ 2 खर्ब 50 अर्ब र वैदेशिक अनुदानतर्फ 63 अर्ब 37 करोड रकम विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरणमा सशर्त अनुदानतर्फ प्रदेशलाई 37 अर्ब 87 करोड र स्थानीय तहलाई 1 खर्ब 73 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै गरी प्रदेशलाई वित्तीय समानीकरण अनुदानमा 57 अर्ब 54 करोड र स्थानीय तहलाई 94 अर्ब समानीकरण अनुदान विनियोजन गरिएको छ। त्यस्तै सम्पूरक अनुदानतर्फ 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ 12 अर्ब 46 करोड विनियोजन गरिएको छ। र अब कहाँ कति रकम विनियोजन गरेको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। निरोगी नेपालीलाई नागरिक जागरण कार्यक्रम सञ्चालन गरिने स्वास्थ्य बिमा अन्तर्गत 50% घर परिवारलाई पहुँच ल्याउनका लागि 7 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2 लाख रोजगारी सिर्जना गर्न 12 अर्ब बजेट छुट्याइएको छ। त्यस्तै गरी पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारी साधनलाई 2088 सम्म विद्युतीय सवारीले विस्थापित गर्नेछ। मौसम सम्बन्धी सूचना प्रवाहका लागि सरकारले छुट्टै टेलिभिजन च्यानल सञ्चालन गर्ने भएको छ। मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय आगामी वर्ष सञ्चालनमा ल्याइनेछ। चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाइनेछ। बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको तलब 15,000 पुग्यो। चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिभरको विद्युत शुल्क छुट, इजाजत तथा नवीकरणीय शुल्क पनि नलाग्ने भएको छ। काठमाडौँ उपत्यकामा सञ्चालन उद्योगलाई मकवानपुरको मयूर धापा औद्योगिक क्षेत्रमा स्थानान्तरण गरिनेछ। हुम्लाको सदरमुकाम सिमीकोटलाई आगामी वर्षमा राष्ट्रिय राजमार्गमा जोडिनेछ। 2 वर्षमा सबै सामुदायिक विद्यालयमा निःशुल्क इन्टरनेट व्यवस्था गरिनेछ। मुस्ताङको युरेनियम सम्भाव्यताको अध्ययन गरिनेछ। झापाको दमकमा अन्तर्राष्ट्रिय रङ्गशाला 2 वर्षमा सम्पन्न गरिनेछ। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग बनाइनेछ। संसद विकास कोषको नामले परिचित स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम खारेज गरिनेछ र साउन 1 गतेदेखि मोबाइल डिभाइस मेसेन्जर सिस्टम सञ्चालनमा ल्याइनेछ। ताप्लेजुङको सुकेटारस्थित विमानस्थललाई पर्यटकीय मन्त्री र स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको नामबाट नामाकरण गरेको छ भने स्वर्गीय आङसिङ शेर्पाको नामबाट चुहान डाँडा विमानस्थलको नाम राखिनेछ। नेपाल पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारलाई सरकारी स्वास्थ्य संस्थानमा निःशुल्क उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। 2 वर्षमा सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरिनेछ भने सुरक्षाकर्मीको रासन भत्ता 15% वृद्धि भएको छ र सबै राष्ट्रसेवा कर्मचारीको तलब 2,000 रुपैयाँले वृद्धि भएको छ भने 10 लाख दुर्घटना बिमा र 1 लाखको स्वास्थ्य बिमा हुने भएको छ। तिनकुने जडीबुटीमा सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई सुरक्षा व्यवस्थित सहित विस्तार गर्न 15 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरिएको छ। पूर्व पश्चिम रेलमार्ग सहितको रेलमार्ग आयोजनाका लागि 10 अर्ब 3 करोड
बजेट छुट्याइएको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि 33 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले कृषिमा 45 अर्ब 9 करोड विनियोजन गरेको छ। स्वास्थ्यका लागि 1 खर्ब 22 अर्ब 50 करोड रकम विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेटमा कोरोना खोपका लागि 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको छ भने कोभिड-19 उपचार तथा रोकथामका लागि 37 अर्ब 53 करोड छुट्याइएको छ। औषधि खरिदका लागि 5 अर्ब 60 करोड विनियोजन गरिएको छ। राजधानीमा 300 शय्याको र प्रदेशमा 50-50 शय्याको सरुवा रोग अस्पतालका लागि 1 अर्ब 30 करोड विनियोजन गरिएको छ। स्थानीय तहमा आधारभूत अस्पतालका लागि 6 अर्ब 15 करोड विनियोजन गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रम सबै स्थानीय तहमा पुर्याउनका लागि 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। शिक्षा क्षेत्रमा 1 खर्ब 80 अर्ब 4 करोड रकम विनियोजन गरिएको छ। आर्थिक वृद्धि दर 6.5% र मुद्रास्फीति दर 6.5% कायम गर्ने गरिएको छ। ढल्के बर्दघाट र लम्कीमा ट्रमा सेन्टर निर्माणका लागि बजेट विनियोजन गरिएको छ। सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरी 4000 पुर्याइएको छ। निषेधाज्ञा अवधिभरको विद्युत महसुलमा 50% छुट दिने व्यवस्था गरिएको छ। 5 वर्षभित्र नेपाललाई चामलमा आत्मनिर्भर बनाइने र आगामी 1 वर्षमा 1 लाखलाई निःशुल्क तालिम दिने भएको छ। साउन 1 गतेदेखि 40 माइक्रोभन्दा पातलो प्लास्टिकको झोलामा उत्पादन तथा बिक्री वितरण रोक लगाउने भएको छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडीलाई 2088 सालसम्म विद्युतीय सवारी साधनले विस्थापित गरिने भएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 25 लाखसम्म ऋण दिने व्यवस्था गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा सबै प्रदेशमा कृषि भूमि शाखा विस्तार गर्ने भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 7% वृद्धि गरी 6000बाट 12000 पुर्याइएको छ। बाल विकास कक्षाका शिक्षिकाहरूले पाउने तलब 8000 रुपैयाँ सरकारले दिने र बाँकी स्थानीय तहले बेहोर्नु पर्ने भएको छ। सरकारी कर्मचारीलाई 10 दिनको भ्रमण बिदा दिने व्यवस्था गरिएको छ। खाद्य कम्पनी साल ट्रेडिङबाट खाद्यान्न र ग्यास किन्दा 20% छुटको पनि व्यवस्था गरिएको छ। र अन्तमा शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 25 लाखसम्म ऋण दिने भएको छ। यो च्यानल तपाईलाई मन परेपछि यो च्यानललाई लाइक गरिदिनुहोला र सब्स्क्राइब हुनुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई नयाँ यस्तै भिडियोको लागि सब्स्क्राइब बटनमा दाबेर सब्स्क्राइब गरिदिनुहोला। हस्त धन्यवाद।